लुकेका व्यथा बन्दको पढाइ असफलताको सिकाइ नमस्ते नयाँ पुस्तामा तपाईँलाई स्वागत छ अनेकन जानकारीका साथ हामी तपाईँ कहाँ आइसकेका छौँ म चार वर्षको हुँदाखेरि मेरो बाबा मर्नु भएको अनि त्यति बेला अहिलेसम्म पनि मेरो मम्मीले मलाई हुर्काउनु भएको छ अनि यत्रो बनाउनु भयो मलाई पढाउनु भयो अनि मेरो हुर्काउनु भयो तर पनि सोसाइटीको मान्छेहरूले भन्ने गर्छ तेरो मम्मी जान्छ यस्तो तेरो मम्मी तँलाई छोडेर जान्छ अब पहिला जान्छ यस्तै भन्छ अनि भन्छ त्यो पनि पर्छ अनि मान्छेहरूले मलाई नराम्रोसँग हेर्छ अनि हामी एउटा छलफलमा थियौँ अनिसा नेपालीले आफ्नो मनको बह पोख्नुभयो हो तल्लो जात भनेर नेपालमा दलितहरूलाई यसरी नै हेपिन्छ हजारौँ वर्षदेखि यो चलिरहेकै छ सन् दुई हजार दसमा भएको जनगणनाअनुसार नेपालमा दलितहरूको जनसङ्ख्या झन्डै जन छत्तिस लाख छ समग्र नेपालीमध्ये करिब चौध प्रतिशत हामी कहाँ यति बेला राजनीतिक उथल पुथल भइरहेको छ सबै आआफ्ना अधिकार मागिरहेका छन् दलितलाई विशेष अधिकार दिइनुपर्ने माग पनि उठिरहेको छ तर उनीहरूको आवाजलाई साथ दिने धेरै कम छन् फेरि एकपटक अनिसा नेपालीकै कुरा सुनौँ ललितपुर बढी खेलकी चौध वर्षीय अनिसा नेपाली साह्रै सुन्दर हुनुहुन्छ तर बाहिरबाट सुन्दर र खुसी देखे पनि मानसिक रूपमा भने त्यति सन्तुष्ट छैन अनिसाको जीवन अनिसा चार वर्षको हुँदा बुबाको मृत्यु भयो त्यसपछि परिवारका अरू सदस्यले अनिसा र आमालाई हेप्न थाले बुबाले पाउने अंश पनि दिएनन् अहिले अर्काको जग्गामा टहरो बनाएर बसेको छ अनिसाको परिवार यीभन्दा पनि अझै ठुलो दुःख छ दलित हुनुको दलित भएकै कारणले समाज र विद्यालयमा भोग्नुपर्ने समस्याले साह्रै दुःख दिन्छ घरभित्र जान नदिने अनि केही प्रोग्रामहरू हुँदाखेरि छुट्टै बस्ने सँगै नखाए नखाने छुएलाकै जस्तो गरेर बस्ने अनि साथीहरूसँग केही मनमुटा भइहाल्यो भने तल ता, जातको यस्तो यस्तो भनेर झगडा गर्ने यो नछुइदे यो नगरिदे भन्यो भने यस्तो त्यसरी चाहिँ मेन्टल्ली टचहरू गरेर आएको हुन्छ देशमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्र सबै आइसक्यो तर अनिसाको पीडा कम भएको छैन अनिसा अनि आमा मनिषा हजुरआमा त्यसभन्दा अगाडि कैयौँ पुस्ता पुस्तादेखि चलेको यो भोगाई फेरिएको छैन बेन्चमा बस्दाखेरि पनि उनीहरूले छुट्याउँथे अनि त्यो यो बसेर ठाउँमा चाहिँ चा म बस्नु हुँदैन अनि उनीहरू छुइन्छ हामी त त्यहाँ नबस्नी भनेर छुट्टै बस्न बस जान्थ्यो अनि म चाहिँ एक्लै हुन्थ्यो बेन्चमा अनि भाषणमा गर्छन् अनि शासनमा लागु गर्दैनन् है कतिपल्ट अनि त्यो चाहिँ बरु भन्दैन भने हुन्थ्यो नि दलित भनेर यो जात त्यो जात भनेर किन छुट्याएको बरु छुट्याउँदै नछुट्यायो भने छुट्ट्याएपछि चाहिँ किन फेरि उनीहरूले त्यही अनुसारको व्यवहार गर्दैनन् जस्तो लाग्छ कि कतिपल्ट चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तै ते सोसियल प्रो प्रोग्रामहरू राख्नुपर्छ होइन त्यसलाई हटाउनको लागि चाहिँ अलिक नलेजफुल प्रोग्रामहरू राख्दाखेरि चाहिँ त्यस्तो हट्छ कि अब भए त्यो कानुन भएर मात्र भएन त्यसलाई फलो गर्नु पऱ्यो अनि नगर्नेलाई पनिसमेन्ट पनि गर्नुपऱ्यो तर यहाँ भइरहेको छैन नि त मान्छेहरूले गरेर हुन्छ अगाडि अब देखाउने ठाउँमा अगाडि चाहिँ गराएको छैन जस्तो अनि भित्रभित्र रूपमा गरिरहेको हुन्छ अब अब अघि नै हामीले भनेको छलफलको कुरा गरौँ नेपाली समाजमा केटाकेटीलाई खासै बोल्न दिइन्न उनीहरू आफ्ना समस्या लुकाउन बाध्य हुन्छन् त्यसैले हामीले ललितपुरको बडी खेलमा अभिभावक शिक्षक र बालबालिकालाई राखेर रा, एउटा छलफलको आयोजना गऱ्यौँ कुरो यस्तो पो निक्लियो त स्कुल छुट्टी भएपछि घर गएर धेरै काम हुन्छ काम गरेर पढ्न बस्दा राति रातिको समय हुन्छ रातिको समय पनि समयमा पनि मैले राम्रोसँग पढ्न पाउँदैन किनकि आफ्नो घरमा बिजुली भए नभएको कारणले गर्दा सासु ससुरा छन् त छ सानीमा सासु भयो क्या त्यही भएर नदिएको बोटी राख्ने भन्यो भने केलाई होटार भन्ने तिमीहरूलाई दिइहाल्छ नि भोलिपर्सी भन्छ अहिले छोराहरू छोरीहरू ठुलो हुँदै आज पढ्नु पऱ्यो भने बोटी छैन कसरी पर्ने भनेर कराउँछ गर्ल्सहरूलाई चाहिँ यस्तो अब मेन्चुरेसन हुँदाखेरि टोइलेटको चाहिँ टोइलेटमा चाहिँ एकदम प्रब्लम हुन्छ विद्यालयभित्र भएकै शौचालयहरूमा पनि पानीको छ प्रबन्ध मिलाउन नसक्नाले अहिलेसम्म चाहिँ भएका शौचालयहरू पनि राम्रोसँग चल्न नसक्ने स्थिति छ तर यो एउटा लज्जास्पद कुरा हो पसलले चाहिँ उधारो धेरै भयो भनेर त्यो कपीहरू नदिने भएर नोटहरू बनाउनलाई सक्दिनँ अनि स्कुलमा जाँदाखेरि चाहिँ सरहरूले नोट किन नबनाइस् ना ना भन्ने कुरा हुन्छ त्यो आफ्नो घरको इज्जतहरू बचाउनलाई चाहिँ भ्याएन सर बिर्सेँ भनेर सरहरूलाई झुट कुरा बोल्ने गर्छु कम्तीमा उसले कापी नै नपाएको अवस्था थियो भने उसले विद्यालयलाई समन्वय गरेर सर मेरो यस्तो अवस्था हो भने अब हामी मिसले नै पनि दस बिस रुपियाँ खर्च गरेर पनि त्यस्ता बच्चालाई हामीले गरिदिन सक्छौँ मलाई पढ्न लेख्नलाई कपी किताब किन समयमा भएन र गृह कार्य गर्नलाई किन समय मिलाउन समय दिन दिनु भएन मेरो मुटु मुटुरोको कारणले गर्दाखेरि आर्थिक अवस्था कम छ त्यस कारणले बच्चाहरूलाई त्यति पुर्याउनु गाह्रो भयो कहिले कहिले बार चढ्नुपर्छ अनि घरमा कहिलेकाहीँ मम्मी मेन सुट्दाखेरि भात चर्क गरेर आफै पकाउनु पर्छ अनि होमवर्क गर्नलाई अलि ढिला हुन्छ कहिलेकाहीँ उसलाई समय नमिला हुनसक्छ त्यसलाई चाहिँ म अब घरमा गएर जुन मम्मीलाई भन्न सक्ने कुरा होइन म छु भाइलाई यतिसम्म समय, समय मिलाइदिनु भनेर छोरीलाई पनि जान्छ भन्ने हुन्छ नि पहिला जान्छ भन्ने हुन्छ यो प्रश्न चाहिँ म मेरो प्यारेन्ट्सलाई मात्र होइन सबैलाई सुन्न चाहन्छु किन चाहिँ त्यस्तो भनिन्छ क्या छोरी जातलाई छोरी मान्छे भएर पहिला जान्छ भन्ने कुरालाई त्यो कुरालाई नर्मल लिइदियो किनभने समाजले भन्ने कुराहरू समाजले भन्छन् त्यसको पछि हामी लाग्ने होइन कि त्यसलाई चाहिँ सामना गरेर अघि बढ्नुपर्छ भन् भन्छु म मेरो छोरी या गर्ल्सहरू सबैलाई पनि त्यसरी भन्छु त्यो मेरो घरमा चाहिँ अलि आर्थिक समस्या छ मेरो बाबा हुनुहुन्न मम्मीले काम मम्मीले मात्र काम गर्नुहुन्छ बच्चाहरूलाई दुःखको कुरा सुनायो भने पढ्न सक्नुहुन्न त्यही भएर मैले हौसलामै पढाएको छु मेरो बाबा हुनुहुन्न मेरो मम्मी मेर मेर मात्र हुनुहुन्छ अनि मम्मीको मात्र काम गरेकोले अनि हामीलाई पुग्दैन ज अनि हाम्रो कतिपय निड्स निडी थिङ्सहरू चाहिँ अनि हामी हाम पुरा हुन सक्दैन सकेसम्म मैले पढाइमा चाहिँ कुनै उसलाई रोकतोक लगाएको छैन ज जे म पढाउँछु त पढ्न जा ट्युसन पनि पढ्न जा भनिरहेको छु म पढ्न लगाइरहेको बेलामा मेरो मम्मीले मलाई यो काम गर त्यो काम गर भनेर भन्नुहुन्छ काम गर्ने कि मम्मी मैले होमवर्क गर्ने कि पढ्ने कि भनेर कराउँछ अब काम पनि गर्नुपर्छ पढ्नु पार पनि पर्छ छोरी भनेर मैले छोरीलाई चाहिँ भन्छु अब एकैछिन देशभरिका विभिन्न गतिविधिका कुरा गरौँ अफगानिस्तानलाई तिन दुई गोल अन्तरले हराउँदै नेपाल अन्डर नाइन्टिनको पहिलो साफ पुरुष फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ ललितपुर सादोबाटोस्थित एन्फा कम्प्लेक्समा भदौ दस गते भएको सेमिफाइनल खेलमा नेपाललाई जित दिलाउन अञ्जन विष्टको दुई गोलको भूमिका रह्यो अञ्जनको गोलले नेपाललाई मध्यान्तर अघि नै दुई सुन्नाको अग्रता दिलाएको थियो तर मध्यान्तर पछि लगत्तै पचासौँ मिनटमा नेपालका अनन्त तामाङबाट आत्मघाती गोल भएपछि अफगानिस्तानले खेलमा फर्कने सङ्केत देखायो सुनिल बलले बान्नौ मिनटमा गोल थपेपछि नेपालले 1 एकले अग्रता लियो पुनः दुई गोलले पछि परे पनि खेलमा फर्कने प्रयास गरेको अफगानिस्तानका लागि मेहबिरेजाईले बहत्तरौँ मिनटमा गोल गरे पनि जितका लागि पर्याप्त भएन नेपालले अधिकांश समय खेल नियन्त्रणमा लिएको थियो विभिन्न थरीका आन्दोलनले धेरै स्कुल बन्द छन् कति बन्द भएर खुले पनि त्यसले बालबालिकाको पढाइमा मार त पक्कै पारेको छ कसरी मिलाउने होला त्यो पढाइ विद्यार्थीहरू स्कुल बिदा भयो भनेर खुसी हुनुपर्ने हो तर यो वर्ष भन्दा बढी बिदा भएर उनीहरू डराएका छन् लगभग डेढ महिना जति स्कुल नै भएन र बन्द हल्का गर्दा चाहिँ फेरि दुई महिना जति नै भन्नु पर्यो अनि पढाइमा चाहिँ अब एट क्लासको डिस्ट्रिक्ट लेभल एक्जामिनेसनमा एकदमै गाह्रो लाग गाह्रो हुन्छ जस्तै लागिरह बन्दले गर्दाखेरि चाहिँ अलिकति धेरै नै प्रभाव पारेको छ उसै त भुइँचालोले त्यत्रो झन्डै पैँतालिस दिन जति बिदा भयो होइन त्यसपछि नि अझ यो अर् यो देशका मानि मान्छेहरूले गरेका बन्दले गर्दाखेरि एकदमै तेरे प्रभाव पारिरहेछ वैशाख बाह्र गतेको ठुलो भूकम्पपछि धेरै दिनका लागि नखुलेका स्कुलहरू बल्ल बल्ल खुल्न थालेका मात्र के थिए बन्द र हडतालले फेरि बन्द भएका छन् यस्तो बन्द र हडतालले सबैभन्दा बढी मार यिनै स्कुलहरूमा परेका छन् विद्यार्थी र शिक्षक शिक्षिकालाई यति बेला एकातिर भूकम्पको त्रास अनि अर्कोतिर कोर्स नसकिएला भन्ने पिर छ त्यो त डरै भइहाल्यो नि अब म अहिले नाइनमा पढ्छु अर्को वर्ष दिनुपर्ने अनि केही गर्छु भनेर अगाडि बढ्दाखेरि यस्तो बन्द गरिदिनु गरेर कोस भएन नि त अनि यसरी चाहिँ कि एक्जाम बिग्रिन्छ एक्जाम बिग्रिनु भने क्या आजकलको अब यस्तो राम्रो समयमा एक्जाम बिग्रिबस्छ आफ्नो जिन्दगी नै सकियो विद्यार्थीहरूको <laughs> मेहनत खेर नजाओस् भनेर नै अहिले काठमाडौँ गङ्गबुकको एपिएस सदनका शिक्षक शिक्षिकाले आफ्नो पुरा समय विद्यार्थीहरूलाई नै दिने गर्नुभएको छ अब कोर्स भ्याउनको लागि चाहिँ अब धेरै पढाइ गर्नुपर्छ कोर्स मलाई चाहिँ अलिक भ्याउँदैन जस्तो लागिरहेछ अब कोर्स भ्याउनको लागि हामी बिहानदेखि आइरहेछौँ अब सरहरूले के अरे बेलुका पनि पढ्नु भन्नुभएको छ तिन तिनचोटि पढ्छौँ हामी बिहान दिउँसो बेलुका टिचरहरूले चाहिँ के गर्नुभयो भने अब सोसल इपियाजहरू भने त आफ्नै ल्याङ्ग्वेज सब्जेक्ट हो अनि त्यस चाहिँ म्याथ साइन्सहरू जुन जुन स्टुडेन्टले डिफिकल्ट ठान्छन् तिनीहरूलाई चाहिँ अलिक बढी फोकस गरेर पढाउँदै हुन्छ अब यस्तो बन्द हडताल भइरहेको बेला स्कुल चाहिँ बन्द नगरिदिने र स्टुडेन्टहरूलाई रेगुलर स्कुल बोलाएर पढाउने टिचरहरू पनि एब्सेन्ट नभइदिने र रेगुलर रे आएर रा। स्टुडेन्टहरूसँग रा रा... राम्रो स्टुडेन्टहरूलाई राम्रोसित पढाइदिने प्रतिस्पर्धामा सधैँ सफल भइन्छ भन्ने पनि हुँदैन असफल हुन पनि सकिन्छ तर असफल हुँदैमा खत्तम भन्ने पनि हुँदैन है किनकि प्रतिस्पर्धाका क्रममा धेरै कुरा सिकिन्छ पनि होइन त आरम्भ भनिरहौला म सायददेखि चाहिँ मेरो बाबाले कम्प्युटर पढाउनु भयो उहाँले चाहिँ अब प्र्याक्टिकल बेसमा मलाई कम्प्युटर सिकाउँदै जानुभयो उहाँलाई सिकेको कुराहरू सबै ज्ञानहरू चाहिँ मलाई बाँ बाँड्दै जानुभयो र यो यसले गर्दा चाहिँ मलाई सायददेखि कम्प्युटरमा इन्ट्रेस्ट लाग्दै आयो कम्प्युटरमा सामान्य वर्ड एक्सल र पावर पोइन्ट चलाउन भएको थियो आरम्भले यही बिच उहाँले माइक्रोसफ्ट अफिस स्पेसलिस्ट वर्ल्ड च्याम्पियनसिप दुई हजार पन्ध्रको क्षेत्रीय प्रतिस्पर्धाबारे थाहा पाउनुभयो र भाग लिनुभयो नेपालमा रहेको माइक्रोसफ्ट इनोभेसन सेन्टरले देशभरिबाट वर्ल्ड च्याम्पियनसिपको लागि क्षेत्रीय प्रतिस्पर्धा आयोजना गरेको थियो तेह्रदेखि अठार वर्षको विद्यार्थीहरूको लागि हामीले चाहिँ के सोच राख्यौँ भने उसलाई भोलि सफल हुनलाई सबभन्दा चाहिने स्किल के एकसल, हो त वर्ड एक्सल पावर पोइन्ट र त्यसको लागि एउटा ग्लोबल कम्पिटिसन बनाइयो र नेपालमा हाम्रो यो तेस्रो वर्ष हो माइक्रोसफ्टका विभिन्न विधामध्ये माइक्रोसफ्ट पावर पोइन्ट च्याम्पियनसिप अन्तर्गत नेपालभरिका पाँच हजार प्रतिस्पर्धीलाई पछाडि पार्दै आरम्भ वर्ल्ड च्याम्पियनसिपका लागि छानिनुभयो आरम्भले अमेरिकाको माइक्रोसफ्ट अफिसमा आयोजना भएको यस प्रतियोगितामा एक सय सैँतिसजना अन्तर्राष्ट्रिय प्रतिस्पर्धीसँग भिड्न पर्ने थियो हरेक मान्छे चाहिँ जित्ने लक्ष्य लिएर गएको हुन्छ तर एउटा जुन जित्ने लक्ष्य लिएर गएको थिएँ त्यो बुरा हुन गर्नसक्दा अहिले खिन्दा पनि भएको थिएँ बाहिर देशमा गएर नेपाली रिप्रेजेन्ट गर्न पाउनु एउटा ठुलो कम्पिसनमा यो राम्रो नै अवसर थियो र यसको अनुभवलाई मैले राम्रो रूपमा लिएँ पछि चाहिँ म एउटा एप्लिकेसन डेभलपर बन्छु भन्ने मैले एउटा अठ एम राखेको छु र अब यसमा चाहिँ अब कस्तो भन्दाखेरि एजुकेसनको लाइफस्टाइलको सोसियल नेटवर्किङको हो यस्तो एप्लिकेसनहरूलाई चाहिँ डिजाइन गर्ने र यो चाहिँ अब म कुनै कम्पनीमा गुगलमा काम गरेँ अथवा रोभिमा काम गरेँ भने चाहिँ त्यो कम्पनीलाई सफ्टवेयर बनाइदिने एउटा अर्डर राखेको छु हस् आजलाई नयाँ पुस्ता यति नै हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ स्क्रिनमा दिएको ठेगानामा नबिर्सिकन लेख्नुहोस् नि कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा एक सय दुई थुप्लो चार मेगा हर्समा हरेक शनिबार साँझ छ बजे र नेपालभरिका उन्साठीवटा रेडियो स्टेसनबाट सुन्न र बाह्रवटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला नयाँ पुस्ता हेर्दै गर्नुहोस् ल बाई